हजुरलाई नमस्कार। विशेष गरी आजको भिडियोमा हजुरहरूको लागि कोदो खेतीको बारेमा हजुरहरूलाई जानकारी दिँदैछु। र यो कोदो खेती गर्दै गर्दाखेरि कस्ता कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, के छ, यिनीहरूको बारेमा धेरै कुरा जानकारी दिने प्रयास गर्नेछु। हजुरहरूले न्युजहरू हेर्नुभयो होला, कोदोको रक्सीलाई ब्रान्डिङ गर्ने भनेर एकदमै धेरै कुराहरू पनि सुन्नुभएको छ। तर कोदोमा नेपाल आत्मनिर्भर छ भनेर पनि धेरै गफहरू चाहिँ हाम्रा नेताहरूले मार्नुभएको छ। तर कोदो नै, करोडौँको कोदो वार्षिक रूपमा विदेशबाट निर्यात गरेका समाचारहरू अहिले पत्र पत्रिकाहरूमा छ्यापछ्याप्ती लागेको पनि पाइन्छ, तपाईँहरूले देख्नुभएको छ। र त्यही कुरा ठ्याक्कै आउँदा आउँदै गर्दाखेरि आज मैले हजुरहरूलाई कोदो खेती कुन महिनामा गर्ने गरिन्छ, कोदोको बिउ छर्ने हो कि बिउ रोप्ने हो, र कुन महिनामा चाहिँ कोदो कटान गर्ने गरिन्छ, त्यो सबै कुरा हजुरहरूलाई जानकारी दिने जमर्को गरेको छु। र यहाँनिर देख्न सक्नुहुन्छ पहाडका एरियामा तपाईँहरूले पुरै बारीका जुन चाहिँ गराहरू छन्, कान्लाहरू छन्, यी कान्लाहरूमा प्रशस्त मात्रामा कोदो खेती गरेको पनि पाइन्छ। र यहीँनिर मैले एकजना किसानसँग चाहिँ कुरा गराउँदैछु हजुरहरूलाई, र अब यहीँनिर हुनुहुन्छ। र यो कोदो खेती विशेष गरी कुन महिनामा गर्ने गरिन्छ, कुन महिनामा लाउने गरिन्छ भनिदिनुहोस् त हामीलाई। यो जेठमा बिउ राख्छ हजुर, अनि बिउ राखेपछि अनि असारमा पनि रोप्छ, साउनमा पनि रोप्छ हजुर। मकै नभएका जेठै रोप्छ हजुर, मकै छ भने मकै फालेर साउना रोप्छ हजुर। अनि यसलाई अब गोड्नुपर्छ फेरि साउनैका भदौका लाउँदै हजुर, यसलाई गोडेर अनि छोड्नुपर्छ। अनि कस्तो कस्तो बिउहरू हुन्छ, कि कोदोको एउटै बिउ मात्र हो, यसको बारेमा नि केही कुरा गरिदिनुहोस् न। यो बिउ त यही बाला बिनेर हजुर राख्ने हजुर, अनि एक ठाउँमा छुट्टाएर राख्यो हजुर, अनि पछि त्यही बिउ अनि छर्ने यसरी हजुर, धुलो बनाएर छरो अनि त्यही उम्रिन्छ, अनि त्यहाँबाट उखल्ने हजुर, यत्रा यत्रा मुठा पार्ने अनि रोप्ने, मुठा पारेर चाहिँ रोप्ने हो, रोप्ने हो मुठा पारेर, अनि त्यहाँबाट खनेर गरो बनाउने हजुर, अनि त्यहाँबाट रोप्ने। अनि यसरी रोपिसक्दाखेरि सिँचाइ गर्नुपर्छ कि पर्दैन, पानी लगाउनु पर्छ कि पर्दैन, यो पनि भनिदिनुहोस् न। पर्दैन, पानी आकाशकै पानीले पुग्छ, आकाशकै पानीले पुग्छ। जस्तो यो कोदो खेती ठ्याक्कै उम्रिँदा बिउ बन्दाखेरि छरेको कति दिनमा चाहिँ बिउ बनेर बन्ने गर्छ? बिउ त 10-15 दिनकै दिन निक्लिन्छ हजुर, 15-16-20 दिन बेसकरी मल छ भने त 20 दिनमै तयार हुन्छ रोप्न, रोप्नलाई तयार हुन्छ। अनि त्यसै गरी जस्तो रोपिसकेपछि कति महिनामा चाहिँ यो काट्ने हुन्छ, के हुन्छ, यो पनि भनिदिनुहोस् न। यो त अब साउनमा रोपे पनि, भदौमा रोपे पनि, उसमा जेठमा रोपे नि, साउना रोपे नि, यसलाई काट्ने त अब कार्तिकमा काट्ने हो। र कोदो जस्तो बाँदरले अनि अरू कुनै चिजहरूले कोदो खाने, कोदो मास्ने त्यस्तो कुरा हुन्छ कि हुँदैन? त्यही बाँदरले रुएर खान्छ, केही नपाए, केही नपाए पार बाँदरले पनि खान्छ, खान्छ हजुर, केही नपाए खान्छ, नत्र खान्न, नत्र पनि खाँदैन है। अनि त्यसै गरी जस्तो पानी, आकाशको पानी परेन भने सिँचाइ गर्न आवश्यक हुन्छ कि हुँदैन, यो पनि भनिदिनुहोस्। पर्दैन सिँचाइ गर्न, सिँचाइ गर्न पर्दैन। अनि जस्तो यो, जस्तो यसबाट दाना निकाल्ने प्रोसेस के हुन्छ, कसरी निकाल्छन् दाना, त्यो पनि भनिदिनुहोस् न। यत्रो यत्रो थुन्से हुन्छ हजुर, अनि त्यसलाई यसरी बाला काट्दै, यसरी फाल्दै, बाला काट्दै फाल्दै हेर्ने हजुर, अनि लर आउनमा फिजार्ने हजुर, खोला जस्तै हुन्छ, अनि लौराले ठटाउने हजुर, अनि सुपाले निफन्ने, सुपाले निफन्ने। अनि त्यो निफनेको जुन दाना छ, त्यो दाना चाहिँ कति रुपियाँ किलो, कसरी बिक्री हुने गर्छ, के छ, यो पनि भनिदिनुहोस् न। त्यो त अब पासीको हिसाबले हुन्छ के अरे, पहिला पहिला कसरी कारोबार हुन्थ्यो? पहिला पहिला त 50 रुपियाँ पाथी हजुर, अनि 20 रुपियाँ, 30 रुपियाँ पनि भयो, तर अहिले त अब एकदम बढी नै भयो होला है। अहिले त बढी नै छ नि, अब 250 रुपियाँ किलो पिठो छ भने हजुर, अब त्यो गेडा त होला हजुर, ऊ 150 रुपियाँ किलो हजुर, अहिले त छ पक्कै पनि। पहिला पहिला त 50 रुपियाँ पाथी पनि बेचियो, 30 रुपियाँ पाथी नि बेचियो, हो है, हो। र यसरी चाहिँ कोदो खेती, अनि जस्तो यसको नरुवा हुन्छ, त्यो नरुवा काम लाग्छ कि लाग्दैन, यो पनि भैँसीले खान्छन् नि, भैँसीले खान्छ है, काटेर निन लाएर सुकाउने हजुर, अनि यत्रा यत्रा मुठा पार्ने हजुर, अनि मुठा ठडाएर सुकाऊ, अनि लर परालसित मोलेर टाउ हाल्ने, टाउ हाल्ने है।
र यसरी चाहिँ यसको सबै चिजहरू चाहिँ काम लाग्छ। भुस पनि खान्छन् त्यही उस्तै परे पहाडमा भैँसीलाई तो धानको भुस हलन मेलमा कुटाएको र त्यो कोदाको भुसहरू मोलेर हजुर अनि भैँसीलाई पकाएर नि खुवाइन्छ। हो ल हजुरलाई धेरै धेरै धन्यवाद, आउने दिनहरूमा फेरि हजुरको भिडियो लिनेछौँ। र यसरी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, पुरै लटरम्म रूपमा बारीका पाटाहरूमा मकै निकालिसकेपछि कोदो लगाइएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र कोदोको अहिलेको जुन मार्केट हिसाब हेर्ने हो भने पिठो मात्र हेरिकन स्टोरहरूमा हेरिकन प्याकेजिङ हेरिकन ठ्याक्कै हजुरको 150 रुपियाँ केजीदेखि लिएर 250 रुपियाँ केजीसम्म कारोबार भएको पनि पाइन्छ। र बारी जस्तो रेसोर्टै खोल्नुपर्छ भन्ने पनि छैन, यसरी यस्ता खाले नगदे बालीहरू लगाएर हामीले प्रशस्त मात्रामा राम्रो आम्दानी गर्न सक्छौँ भन्ने यो एउटा उदाहरण पनि मैले मात्र हजुरहरूलाई दिन खोजेको हो। यहाँ गोत पनि, यो गोतको धालो यी हजुर कोदाभित्र गोत पनि लाइन्छ के हो है कोदा डबल बाली चाहिँ गर्ने गरिन्छ। गोत हुन्छ अहिले यसमा छैन, अर्को बारीमा चिल्टिम पनि हुन्छ के हो ल हेर्नु उहाँ गोतको धालो। र यसै गरी यसमा डबल खेती पनि गर्ने गरिँदो रहेछ र मकै पनि हुन्छ, मकै गहत डबल बालीहरू चाहिँ लगाउने गरिँदो रहेछ साथीहरू, यहाँ पनि लगाइएको छ। र यहाँनिर यो सबै तपाईँहरूले देख्नुभएको छ, यो गहत यहीँभित्र त्यो दाल खाने जुन गहत हुन्छ त्यो गहत पनि यसैमा लगाइएको छ। तपाईँहरूलाई मात्र के भन्न खोजेको भन्दाखेरि साथीहरू, विशेष गरी बाँझा खेतहरू छन् भने यसरी छोटो समय मात्र निकालेर तपाईँहरूले यसरी यस्तो खाले नगदे बाली लगाउन सक्नुभयो भने पनि राम्रो आम्दानी लिन सकिन्छ। नेताहरूको भाषणमा कोदोको आफ्नै ब्रान्डिङ गर्ने भनेर भन्दै गर्दाखेरि हजुरहरूले यो कोदो अहिले 1,200,000,000 रुपियाँको कोदो चाहिँ बाहिरबाट निर्यात भएको पाइएको छ। र त्यो रोक्नको लागि अब हामी किसानले हामी आफै उत्पादन गरेर हामी आफै लगानी गर्नुपर्छ भन्ने एउटा उदाहरण चाहिँ मैले आज हजुरहरूलाई दिन खोजेको हो। हजुरहरूले देख्न सक्नुहुन्छ यी नगदे बाली, नगदे बालीको रूपमा चाहिँ लिने गरिन्छ। र त्यसै गरी यो जुन कोदोभित्र विभिन्न किसिमका बोडीहरू, विभिन्न किसिमका सिल्टिङहरू, त्यो चिजहरू पनि लगाइएको पाइएको छ। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, मैले देखाइरहेको छु। यहीँनिर हजुरहरूले देख्न सक्नुहुन्छ यी मकै निकालिसकेपछि यसरी चाहिँ कोदो लगाइएको छ। र डबल दोहोरो बाली पनि गर्न सकिन्छ, तेह्रो बाली पनि गर्न सकिन्छ। र जुन ठाउँमा मकै निकालिसकेपछि लगाइएको ठाउँमा हेर्न सक्नुहुन्छ एकदमै हरियो भएर यो कोदो चाहिँ आएको छ। र विशेष गरी डाँडा पाखाहरूमा जुन ठाउँमा हामीले खाली बाटो यानि कि खाली जुन चाहिँ ठाउँ छोडेका छौँ त्यो ठाउँमा समय अनुकूल मिलाएर बाँदरले पनि अब अलिअलि खाए पनि हामीले अब धेरै लगाएका छौँ भने अलिअलि खाला तर केही एमाउन्टमा त हाम्रो उत्पादन त बच्छ नि। र अहिले विशेष गरी धेरै जसोले कोदो चाहिँ एकदमै महँगो मूल्यमा चाहिँ किनेको पनि पाइन्छ साथीहरू, त्यही भएर तपाईँहरूलाई मात्र यो आज हजुरहरूलाई यो जानकारी दिन खोजेको है। त आउने दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछु, आजलाई चाहिँ हामी बिदा हुन्छौँ। हस्त नमस्कार।